about the weather and the Oh my god! So, hello everyone, so welcome back to my new video. So, after 2-3 days, so right now I'm busy talking to आधी बाटा पुगिसकेछ किन नवी बिहानदेखि धेरै पानी परेन हामीले चट्टसम्म आइसकेको थियो भिडियो गरौँ भने होइन त्यो पानी परेर भिडियो सिडियो केही गर्नै पाएन क्या सो चाहिँ हामी आधी बाटा पुगेछ चट्टसम्म हामी चाहिँ अहिले चाहिँ यो सो के भन्ने ठाउँ नाम चाहिँ थाहा भएन होइन त्यही हो हामी चाहिँ आज मेन सो मेन हामीले टार्गेट चाहिँ यता दोलखा चडीकोटसम्म जाने भन्ने प्लान गरिरहेको छ होइन त्यही हो अनि भिडियो चाहिँ बवाल हुन्छ भन्ने आश गर्दै हामी चाहिँ हिँडिरहेछौँ होइन त्यही हो आज यसो घुम्न जाउँ भनेर हिँडिरहेछौँ अब के हुन्छ अहिले बाटो त्यति थाहा हुन्छ होइन सो भिडियोलाई चाहिँ म कन्टिन्यू बनाइरहेको छु अब बाइकमा राम्रोसँग बनाउँछु होइन सो हामी चाहिँ एकछिनमा खाजा खान्छौँ चट्टसँग यहाँनिर खाजा खाएर चट्ट निस्किहाल्छु क्या त्यही हो बाइकहरू चाहिँ चट्टा यहाँ छ दिनभरि एकदम पानी परेर भिडियो अलिक केही बनाउनु पाएन क्या भिडियो त्यही भएर चाहिँ चट्टसँग रहेछ सो त्यही हो बाइक यता छ अब चाहिँ हामी यसो एकछिनमा बाटो पनि भेट्छ है त सर मैले खाजा आइसकेको छ होइन चट्टसँग खाजा भेज थुक्पा अनि चना अनि चट्टसँग ब्रेडसँग त्यो बाटोमा हामी चट्टसँग बवाल भिडियोसँग खाजा खाइरहेको छौँ सो म एकैछिनमा निस्किन्छौँ सो बवाल निस्किन्छ एउटा ठाउँ होइन सुटिन चाहिँ गाह्रो रहेछ यस्तो तन्किन्छ त्यही खाँदैछु एकछिनमा सो एभ्रीवान हेलो वेलकम ब्याक फ्री होइन सो त्यही हो हामी चाहिँ टक्कसँग खाजा सजा खाएर चट्टसँग गइरहेको छौँ यो बाटो होइन अब चाहिँ हामी अराउन्ड माथि धुलीखेलबाट कटेर धेरै अगाडि पुगिसक्यो होइन सो बाटो चाहिँ राम्रो रहेछ यो माथितिर चाहिँ अलिकति चट्ट कच्ची कच्ची थियो सबै बाटो बिग्रियो तर यो अगाडि चाहिँ राम्रै देखिरहेको छु होइन सो राम्रो राम्रै छ पिचतिर बाटो पसलहरू रहेछ चट्टसँग बिहानदेखि भिडियो बनाउँछु भन्ने मैले सोचेको थिएँ तर बनाउनै पाएन क्या त्यही हो अब अलिकति समस्या भनेको पानीले गर्दाखेरि भिडियो बनाउनु पाएन होइन सो अहिले आधी बाटोबाट बनाइन्छु बाइन्ड गरिदिनु होला भन्ने आश गर्छु होइन त्यही हो अब हामी चाहिँ गइरहेछौँ अब आज चाहिँ हामीले मेन चाहिँ टार्गेट चाहिँ अब चडीकोट पुग्ने चडीकोट डोलाखाबाट चट्टासँग घुमेर अनि चट्टा भयो भने भोलितिर फर्किन्छु होला न त आज बेलुका त फर्किन सक्दैन अब भोलितिर त होला त्यही हो हेर्दै जाउँ अब भयो भने चडीकोट डोलाखातिर कस्तो छ चट्टा घुमेर आउँछु भन्ने सोचेर हिँडिरहेको छौँ होइन त्यही हो राइट नाउ हामी चाहिँ चट्टासँग पाँच खाल तामाघाट भन्ने चाहिँ ठाउँ रहेछ होइन त्यहाँ पुगेछ होइन बाटो एकदम ठुलो रहेछ तर यसको लागि होइन यसको फिल हेर्दाखेरि चट्टासँग पुगिरहेको छ जोस बवाल रहेछ साँप पुरेछ तरकारीहरू किन्ने भयो होइन त्यही हो बवाल रहेछ ठाउँ अब चट्टा बजार एरिया जस्तै रहेछ क्या तर हामीले चाहिँ चट्टासँग चेनमा मोबिल हाल्यो किनभने खेना खेना गइरहेको थियो अघि पानीले भिजेर अहिले गइरहेछ त्यही हो अब एक चट्टा चट्टा त्यस्तै हो भिडियो चट्टा क्लिप क्लिप दिइरहेछ होइन हल्का हल्का जाडो जाडो फिल भइरहेछ बवाल छ है बाटो बवाल बवाल छ स्प्रेटली है टक्क भक्तपुरको रोड जस्तो छ बवाल ए मजा छ घुम्न आउनुपर्छ टाइम टाइममा होइन यसो बेलुका चडीकोटतिर बवाल कालिम्चोक छ त्यता बवालतिर हुन्छ भन्ने आश गर्छौँ होइन सो टाइम मिलेन हामी कालिम्चोक साइड पनि जान्छौँ भन्ने आश लिँदैछौँ होइन त्यही हो पानी परिरहेछ हल्का फुल्का पानी पर्छ जस्तो सो पानी परेपछि फेरि मैले भिडियो कन्टिन्यू दिन सक्दिनँ त्यही नै अगाडितिर गएर म छोट छोट क्लिप लिन्छु होइन त्यही हो जस मजा फाल्दैछ फिल फाल्दैछ अब धेरै अब भ्यालीमा मात्रै बस्नु चाहिँ अल्छी हुने क्या अनि त्यही भएर चट्टासँग आएर भ्यालीतिर चट्ट टाइम टाइममा घुम्दै जानु मजा फाल्दो क्या र मसँग अरू साथीहरू पनि दुई तिनजना थियो हुन चाहिँ तर उनीहरू अब अलिक पछि मात्रै जाने भयो क्या त्यही भएर हामी चाहिँ अहिले दुईजना मात्रै छ क्या अर्को बाइक पनि पसेर ल्याउँदैछ होइन सो त्यही हो अनि अब यहाँ चाहिँ हामी दुईजना छौँ अनि हामी चाहिँ चट्ट गइरहेछौँ अब जान्छौँ कस्तो हुन्छ दिनहरू होइन सो कुराहरू चाहिँ चट्टासँग दोलाखासम्म जान्छ होला अनि त्यहाँबाट म चाहिँ भयो भने अलिक अगाडिसम्म जान्छ होला किन सानो अर्को काम पनि छ क्या मेरो अगाडितिर सो त्यही हो बवाल हुन्छ अब हेर्दै जाउँ होइन भिडियो कन्टिन्युली मेरो छ हामी चाहिँ यसो हो अब घुम्दै सुन्दै सुन्दै हिँड्ने खालको मान्छे हो चट्टासँग अब नेपाल हिजो हान्नुपर्छ यस्तै तरिकाले सारी बिस्तारै
दुई दिनको जिन्दगीमा के छ र हो, लानीमा यस्तो घुम्दै फिर्दै खानुपर्छ, पैसा भन्ने चिज आउँदै जाँदै गर्छ, टक्क रमाइलो भन्ने चाहिँ गर्नै पर्छ टाइममा है, उमेरमा सत्तासँग होइन, बाटो नि बबा रहेछ। सो हामी सत्तासँग जस्तो साउन्ड कम्पिटिसन जस्तो कन्डिसन भए पनि अब आफूसँग होस् नहोस् तै पनि हामी चाहिँ सत्तासँग घुमेर हिँडिरहेकै छ, तपाईँहरू पनि घुम्नुपर्छ भन्ने आश गर्छु होइन। त्यही हो, दुई दिनको जिन्दगीमा मसँग यो छैन, टाइम छैन, पैसा छैन भनेर बस्यो भने चाहिँ कहिले पनि मान्छे एमर्जी हुनेर, अब मसँग प्रशस्त मात्रामा छ भनेर, अब पैसा भएको टाइममा समय हुँदैन, अब समय भएको टाइममा टक्कसँग पैसा हुँदैन होइन। त्यही हो, भएको टाइममा टक्कसँग सदुपयोग गर्नुपर्छ। अब त्यही हो, हामी चाहिँ घुमिरहेछौँ होइन, बाटो पनि बबाल रहेछ, हामी टक्कसँग हामी पनि घुमिरहेछौँ, हिजो एकदम चिसो चिसो भएको छ, त्यही पनि मलाई चाहिँ वेदर चिसो भए पनि एउटा हुन्छ नि नयाँ न्यु प्लेसमा टक्कसँग इन्जोयले हिँड्न पाउँदा यति खुसी भइरहेको छ कि होइन, बबाल त जोस्। सो फाइनली हामी चाहिँ टक्क दोलाल घाट पुग्नु पुगेछ होइन, सो पानी परेर भिडियो माथि मोबाइल राख्नै पाएन क्या, सो बगाल छ ठाउँ चाहिँ होइन, सो यस्तो छ, अब चाहिँ हामी यहाँबाट चट्टसँग बाटोबाट जानु पर्यो हुन्छ, सो बाटोमा चट्ट भेट्छ है त गाइस। हो हामी चाहिँ टक्कसँग यता अब चाहिँ हामी सुकुटी बिच पुगेछ, सुकुटी ग्याल बिचको क्याम्प सुकेट यता रहेछ होइन, टट ब्रदरले चाहिँ सु हामी सो यता चाहिँ हाम्रो चाहिँ चट्टसँग आएपछि यता चाहिँ रिसोर्टहरू रहेछ होइन, बगाल रहेछ जस होइन, आयो भने सर सुकुटी बिच चाहिँ रहेछ नजिक रहेछ, काठमाडौँ भ्यालीबाट टाउरम चाहिँ दुई तिन साढे दुई घन्टामा पुगिहाल्दैछ क्या। त्यही हो, बन्जी पनि छ क्या त है, बन्जी रहेछ, बन्जी नेपाल भन्ने छ, सो आई थिङ्क बन्जी जम्प पनि हुन्छ होला यताबाट गर्ने ठाउँ होला जस्तो लाग्यो। सो हामी चाहिँ सर्ट राइट त हामी चाहिँ सर्ट सुकुटी बिचमा छौँ होइन, यस्तै हो सुकुटी बिचमा बवाल भइरहेछ, राम्रो रहेछ ठाउँ होइन, धेरै टाढो छैन सर जोस, काठमाडौँ भ्यालीबाट अब त्यही दुई घन्टा साढे दुई घन्टामा पुगिहाल्दैछ, खोलाहरू त्यता रहेछ, राफ्टिङ गर्ने ठाउँ पनि पराउने रहेछ, राफ्टिङ गर्ने भए होइन, बमाल रहेछ ठाउँ, पहिलाको पुरानो भन्नु रहेछ, क्या आनन्द भइरहेछ भन्ने टक्क सिन्धु विकास। खासमा मलाई यो सुकुरी बिच यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दैछ, त्यही भएर चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ सिन्धुपाल्चोक मेन्सन गरेर चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्छ है, त्यही हो राम्रो हुन्छ, अघि हामी चाहिँ झन्डै बाटो पिर्सेर उता सिन्धुपाल्चोक त बोर्डर साइडमा गएछ अनि फेरि फर्केर आयो क्या, त्यही हो जोस् राम्रो छ ठाउँ होइन, नयाँ भने राम्रो छ ठाउँ, धेरै टाढो छैन, वा तर रिसोर्ट देखिरहेको होला होइन, त्यो मलबाट देखेको छैन छैन, बबाल देखिरहेको रहेछ तपाईँ टक्क स्विमिङ भन्ने पनि रहेछ, भुटेपछि बिच भन्ने यतै पर्दैछ, भुटेपछि रिच बिच बिच टिसर्ट भन्ने यतै पर्दैछ सट्टासँग होइन, सो अब चाहिँ हामी सट्टासँग जाँदैछौँ, हामी सट्टा हाम्रो चाहिँ मेन टार्गेट भनेको चाहिँ दोलाखा हो, दोलाखाबाट चाहिँ त्यहाँबाट हेर्नुपर्छ अब कता पुग्छौँ भनेर चाहिँ कता जाने भनेर, सो अनि अहिले चाहिँ हामी सुकुटेतिर बस्दैनौँ होइन, डाइली हामी चाहिँ जान्छौँ, त्यही हो राइट, सो तातो पानी त्यहाँ चढिकोट जानेछ, सो बगाल रहेछ यो टक्क बौद्ध साइडहरू रहेछ वा होइन भने सट्टासँग गइरहेको छौँ होइन, वा बगाल रहेछ यो ठाउँले बजार एरिया रहेछ पुरै बगाल छ बगाल, यार यति राम्रो छ यार टक्क बजार एरिया रहेछ, केही फलफुल सलफुल किन्यो भने सट्टासँग खाने चट्टा हिँड्ने किन्ने खाने होइन, त्यही हो यहाँबाट चाहिँ हामी अब बाटो साटो चट्ट छोरीकोट यो साइड होला साइड आएछ, हामी चाहिँ टक्क खरी ढुङ्गा आई थिङ्क खरी ढुङ्गा साइडमा पुगेछ होइन, सो धेरै नै कुहिरो रहेछ, आज वेदर एकदमै बिग्रेको कारणले हामीले सबै त फोटो सेसन भएर रहेछ फेरि, सो हामी चाहिँ टक्कसँग हिँडिरहेको छ होइन, सो एकदम कुहिरो देखिरहेको छ, अब बाटो त्यस्तै छ, सो हामी चाहिँ गइरहेको छ बिस्तारै बिस्तारै होइन, सो अब एकछिनपछि हामी खाना खानुपर्छ भन्ने अवस्थामा आएछ, किनभने धेरै नै भोक लागिरहेको छ, अघि खाना खाएको नपाउनु दुई घन्टा तिन घन्टा भइसक्यो क्या, सो अब चाहिँ हामी खाना खानु पाउनु हुन्छ एकछिनमा, सो बाटो केही देखिरहेको छैन, सो एकदमै त्यो सो जर्नी चाहिँ एकदम एडभेन्चर भइरहेको छ क्या, सो त्यही हो केही देखिरहेको छैन, वेदरहरू पनि यस्तो छ होइन, चट्टासँग गइरहेछ बिस्तारीसँग होइन, चिल छ एकदम चिसो छ यार, यस्तो गरेर पानी पानी चट्ट आइरहेछ, सिमसिमे पानीहरू चट्ट कान्छीहरू दामी दामी मान भन्ने
यस्तो जसोकै छ बवाल भइरहेछ वेदर पनि होइन यस्तो चिल छ चिसो चिसो भइरहेछ त्यस्तै छ होइन घुमिरहेको छौँ हामी अब हामी चाहिँ एकछिन पछि सक्छ खाना खान्छौँ बोक्छु अनि त्यही म त्यतैतिर भेट्छु है सो धेरै नै चिसो छ क्या सो त्यही भएर मेरो ब्याट्री पनि आई थिङ्क डाउन हुन्छ जस्तो लागिरहेको छ छिटै सो यस्तै हो बाटोमा काम गर्ने त धेरै रहेछ सो त्यही हो म एकछिन पछि भेट्छु फेरि खाना खान आउँदैन सो बाटो यस्तो छ चिसो छ धेरै नै चिसो छ होइन यतातिर सो फाइनली हामी चाहिँ टक्कसँग खाना खानु पुगेछ होइन सो यही हो सो मुडे भन्ने ठाउँ पुगेछ सो अब चाहिँ हामी यहाँ खाना खाएर अन्त सत्ता जानला क्या यही हो सत्ता खाना खाऊँ अन्त जानला छौँ सो बबाल छ ठाउँ चाहिँ यतातिर नि होइन सिल्कीहरू सबै सुकाएको रहेछ ह्यान्डिक्राफ्ट भाडा पनि रहेछ होइन त्यही हो सो खाना आइसकेको छ मटन लिएको छु हामीले चाहिँ होइन अनि चाहिँ चिकन ल्याएको छ हाम्रो अङ्कल चाहिँ आउनुहुन्छ त्यही हो सो फाइनली हामी चाहिँ टक्कसँग मुडे पुगेछ होइन सो मेरो चाहिँ बाइकमा पेट्रोल अलिक प्रब्लम भएर चाहिँ पेट्रोल लिनु लाग्छ सो यहाँ चाहिँ पेट्रोल चाहिँ हाम्रो बाइकमा चाहिँ यो ब्ल्याकमा त बाहिर हुँदैछ नि त जम्बुमा सो हामी चाहिँ किन लिएर अनि त्यसपछि हामी निस्किन्छौँ सो त्यही हो जाडो जाडो छ अति जाडो रहेछ यता चाहिँ सो त्यही हो सो मेरो चाहिँ बसी फेरि बाटोमा भेट्छु है त्यही हो अहिले हामी चाहिँ टक्कसँग पेट्रोल सेट्रोल लियो होइन जाँदैछौँ लेट्सी यति यतिको 200 रुपियाँ लिएँ कि 200 रुपियाँ त्यही हो लास्ट महँगो रहेछ है पेट्रोल चाहिँ जानु लाग्छ अब यहाँबाट हामीले उतासम्म पुग्यो भने त्यहाँबाट चाहिँ हामी सत्तासम्म फेरि अर्को हामी छ नि त लेट्सी जाडो छ है अति नै जाडो छ बुढेबाट हामी कटेर आएको होइन अति नै जाडो छ यस्तो बवाल छ कि वेदर होइन वेदरले एकदम च्यालेन्ज गरिरहेछ क्या सो वेदरले केही देखिरहेको छैन यार मैले त यस्तो जाडो नै अति नै छ होइन त्यही हो बवाल भइरहेछ गाडीहरू अगाडि त्यहाँदेखि केही देखिरहेको छैन यहाँ टर्निङ कता हो के हो बवाल रहेछ दोष अन्त आज हाम्रो अलिकति ब्याड डे लागिरहेछ यहाँ किन केही राम्रो भइरहेको छैन यसो बिहानदेखि पानी परे परे केही देखिरहेको छैन यार ओ माई गड लाइट बाल्नु पर्यो बल्ल फाइनली हाम्रो चाहिँ टक्कसँग यो कटेपछि अलिकति वेदर चेन्ज भइरहेको छ है सो सधैँ बल्ल बल्ल अलिकति वेदर खुलेको फिल आइरहेको छ होइन सो अलिकति चिसो घट्यो अहिले किनभने हामी धेरै अटो आइसक्यो नि त सो यस्तै छ बाटो Wow, wow, what a nice waterfall, yeah? Look! Kya bhavar is, yeah, waterfall, yeah? Ekshin bosan ki kya? Ekshin bosan ki kya? Bhavar lagi malai. So, yeah, this story, say, na? So, bhavar lagi ekshin bosan, photo season slide, that's it, nahi? So, finally, I'm just out of the song, sorry, good, say, na? Dulaka, sorry, good. हाम्रो दुलाका जिल्लाको त्यही चडीकोट भन्ने चाहिँ अलिकति बजारिरहेको के पर्छ होला चडीकोट भन्ने के रे होला नि होइन त्यो जिल्ला चाहिँ होला दुलाका जिल्ला होला साइड जिल्ला साइडै पर्छ होला चडीकोट पुगेछ होइन ओ माई गॉड त्यही हो सो बल्ल बल्ल पुग्यो सो एकदम भइरहे अलिअलि कस्तो डिस्टर्ब डिस्टर्ब भएर चाहिँ तपाईँ पनि बल्ल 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 यताउता गरेर आइपुग्यो त्यही हो अब चाहिँ हामी चट्टासँग चढेको चढीकोट घुमिन्छ अनि त्यसपछि लसी के हुन्छ कता हुन्छ कता जाने हो होइन बवाल रहेछ जोस् हेर्नु जाऊँ यहाँ कालिम्पोङ जाने चाहिँ कुन साइड भन्नु थाहा छैन होइन यहाँ हामी कुन साइड जाने हो कता जाने हो उँदै जाने ए दिसाई लेफ्ट साइड
चोरी कुट को मेन्चोक लास्ट टाइम मैले त आज चाहिँ रे बजार रहेछ है यता त हेर नर्सनीहरू बबाल बबाल छ यो फाइनली हामी चाहिँ टक्कसँग पुगेछ होइन दोलखाचोडीको कस्तो रहेछ बबाल त उहाँ कस्तो क्युट है ड्रेस क्या बबाल छ होइन सो अराउन्ड 2 बजी सकेछ अब चाहिँ हामी चाहिँ टक्कसँग घुमेर अनि त्यसपछि अब मासु चाहिँ जाने भन्ने प्लान चाहिँ भइरहेको छ तपाईँ अब हेरौँ के हुन्छ होइन गएन भने पनि अब त्यही हो यसो मैले टक्कसँग देखाइरहेको छु यस्तै छ चोडीको बबाल रहेछ जो हाम्रो गाउँको सल्लेरी अब चल्ने जस्तै रहेछ त्यस्तै छ होइन सेम होइन तर चल्ने भन्दा अलिकति राम्रै जस्तो लाग्यो यहाँ हाम्रो जिल्लाभन्दा त डेभलप रहेछ त धेरै राम्रो छ र मान्छे पनि धेरै भिडभाड हुँदैछ सो त्यही हो बबाल छ हामी बल्ल बल्ल आइपुग्यो अझै हामी टर्कसँग गएर यसो कतै चिया चिया खाउँ भन्ने सोच गरिरहेको छ यतातिर अब फाइनली हामी चाहिँ टर्कसँग यता चोरीकोटबाट चाहिँ कटेर चट्टासँग आइरहेको छौँ होइन सो यता चाहिँ हाम्रो जुन ठुलो मन्दिर भीमसेन मन्दिर छ नि छ भन्नुहुन्छ क्या सो यताको मान्छेहरूले राम्रो मन्दिर हो सो हामी चाहिँ माथि जाने प्लान थियो तर माथि चाहिँ अब अलिकति अनसक्सेस भयो माथिहरू जान सकेन त्यही भएर अलिक वेदर पनि राम्रो छैन नि त फेरि त्यही भएर चाहिँ हामी चाहिँ अहिले भीमसेन मन्दिरतिर जाँदैछौँ सो भीमसेन मन्दिरतिर दर्शन गरेर चाहिँ हामी फर्किन्छौँ होइन सो कस्तो हुन्छ भीमसेन मन्दिरतिर गएर भेट्छु म होइन सो गाइडहरूलाई एकछिनपछि भेट्छु है ल त्यही हो फाइनली हामी चाहिँ टक्क दोलखा बजारमा पुगेछ होइन दोलखा बजारमा वा कस्तो कस्तो डेकोरेट गरे यार बबाल छ यहाँ सो वडा कार्यालय चाहिँ यहाँ रहेछ होइन सो लास्ट टाइम आउँदा चाहिँ हामीले खाजा यही साइडमा खाएको थियो है सो यही हो यहाँबाट उता चाहिँ अब अरू जाँदैछ हामी यहाँबाट चाहिँ भीमसेन मन्दिर मूल प्रवेशद्वार भन्छ अब यो भित्रतिर चिन्नुपर्ने हुन्छ होइन सो चट्ट मन्दिरतिर जाऊँ यहाँको स्पेसल विशेष भने चाहिँ यहाँको मन्दिर चाहिँ एकदमै प्रख्यात छ नि त हाम्रो नेपालभरि नै सो यहाँको मन्दिरमा चाहिँ हामीले जे अब भगवान्सँग मागे त्यही प्राप्त हुन्छ भन्ने एउटा आत्मविश्वास छ होइन त्यही हो सो त्यही कारण चाहिँ हामी जानला छौँ सो लास्ट टाइम पनि आएको थियो हामी चट्टासँग घुमेर गएको थियो तर अलिकति त्यो बेलामा चाहिँ हामीसँग अलिकति भेहिकलको समस्याले हामी चाहिँ राम्रोसँग भिडियोहरू गर्न पाएन राम्रोसँग बस्नु पनि पाएको थिएन क्या सो आज चाहिँ हामी हल्का घुमेर हल्का फुल्का घुमेर चट्टासँग जान्छौँ भन्ने यसो सोचेर आइरहेको छौँ होइन सो त्यही हो भिडियोलाई कन्टिन्यू हेरेकोमा थ्याङ्क यू सो मच है सो अब चाहिँ हामी फेरि तलतिर जाँदैछौँ तर बाटो अलिक खची खची रहेछ यार यहाँबाट त यार होटल एकदम बबा रहेछ है यहाँको ल रिसोर्टहरू छ चर्को छेउछाउमा होइन कोही मान्छेहरू आउने छ अरे होइन टक्क मन्दिर दर्शन गर्ने अनि यता रिसोर्टतिर आएर चिल गर्ने पनि मिल्छ होइन टक्कसँग सो बाटो चाहिँ एकदमै पहिला जुन पुरानो गल्लीमा गोरेटो बाटो रहेछ लागिरहे सो जाँदैछौँ यतातिर चाहिँ मन्दिर रहेछ जस्तो यहाँ गुम्बा जस्तो लाग्यो यता चाहिँ अनि यता चाहिँ अब मन्दिर छ भीमसेन मन्दिर दर्शन गर्न गइरहेको छ होइन टक्कसँग जाम पुरानो छ कि एकदम ऐतिहासिक छ नि एकदम पुरानो फेरि जस्तो अब पहिला पहिलाको हाम्रो राजा पालाको ऐतिहासिक सम्पत्ति हो नि त यो मान मन्दिरहरू त महादेव मन्दिर रहेछ ल तर त हाम्रो मन्दिर पुगेछ अब चाहिँ बाइकहरू चाहिँ राख्न होला होइन मन्दिर बाइक यतै राख्न होला यता वाट इज लाइक ए यता हुन्छ ल अनि पूजाको लागि पूजा त पूजा भने हामी दर्शन गर्ने निस्किहाल्छ हामी त खुल्ला त खुल्ला छ कि के छ कति हो यसको सिटको यतिको हुन्छ हेलमेट हामी अहिले बनाएको छ
350 हुन्छ एउटा लैजाउँ तपाईले एउटा मात्र लान्छ सो फाइनली हामी चाहिँ टक्क पुगेछ हैन सो त्यही हो जक सामान पनि टक्क किनेछ हैन सो यस्तो रहेछ ऐतिहासिक सम्पत्ति हाम्रो भगवान्को एउटा ल पुगेछ फाइनली भीमसेन मन्दिर सो पुगेछ गिप्ची बन्द रहेछ यता चाहिँ होइन जस्तो छ मन्दिरको बाहिरबाट चाहिँ सो पहिलाको एकदम पुरानो मन्दिर सो फाइनली हामी चाहिँ टक्क निस्केछ होइन सो दर्शन गरेर जस्तै हो भगवान् जस्तो मन्दिर चाहिँ होइन जस सुनसान छ क्या एकदमै सुनसान रहेछ यहाँनिर चाहिँ एकजना पुलिस प्रहरी रहेछ अनि यतापट्टि हाम्रो पण्डितजीहरू हुनुहुँदैछ होइन सो भजनहरू के के स्टार्ट हुन लागेछ सो हामी चाहिँ निस्किनु लागेको त्यही हो सो यतातिर हेर्नु न घरहरू यस्तो राम्रो छ क्या पहिलाको पुरानो होइन त्यही हो अब हामी चाहिँ निस्किन्छु सो भिडियो कस्तो छ होइन कस्तो भयो होइन त्यही हो अब हामी चाहिँ यसो अब देखाउन खोजिरहेको छ अब कस्तो भयो यसो कमेन्ट गरिदिनु होला होइन सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुकोमा हेरिदिनु भएकोमा चाहिँ होइन थ्याङ्क यू सो मच है फर वाचिङ सो अनि हामी चाहिँ अब निस्किनुलाई छौँ सो त्यही हो अहिलेको लागि भिडियो चाहिँ यति गर्न चाहन्छौँ सो आजको लागि यति भन्न चाहन्छु सो इफ भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरेर चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला भन्ने सो भिडियोलाई चाहिँ गर्न चाहन्छु सो थ्याङ्क यू सो मच